नेपालमा भ्रष्टाचार लिगल हुँदैछ। केपी ओलीको सरकार आएको 1 महिना नबित्दै आफ्ना पुराना भ्रष्टाचारका सबै फाइलहरू एकैचोटि क्लोज हुने गरी कानुन नै संशोधन गरेर करप्सनलाई लिगलाइज गराइँदैछ। भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गरी भ्रष्टाचारलाई लिगल यानि कि भ्रष्टाचारीलाई मुद्दा नै नलाग्ने बनाइँदैछ। यदि यो विधेयक पास हुने हो भने 2077 अगाडिका भ्रष्टाचारका सबै फाइलहरू एकै पटक क्लोज हुनेछन्। आखिर ओलीको सरकार आउने बित्तिकै यो के हुँदैछ त? भ्रष्टाचार निवारण ऐन 2059 मा के छ र यसलाई किन रोक्नुपर्छ र यसलाई रोक्न हामीले के गर्न सक्छौँ त? आउनुहोस् आज चाहिँ एक्सनमै उत्रिने गरी सबै कुरा बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। नेपालमा भ्रष्टाचारलाई निवारण गरी विधिको शासनलाई स्थापित गर्न भ्रष्टाचार निवारण ऐन 2059 बनाइएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रको शासनकालको पहिलो वर्षमा तत्कालीन संसदले यो ऐन बनाएको थियो। यो कानुनले भ्रष्टाचार गर्नेहरूलाई कसरी मुद्दा चलाउने र कस्तो कस्तो सजाय दिने भन्ने कुरा प्रष्ट पारेको थियो। जस्तै यही कानुनले यसरी आफ्नो पदको गलत फाइदा उठाएर अरूबाटै पैसा लिनेलाई लिएको अमाउन्टको आधारमा जेल अवधि तोकेको थियो। जस्तै 25,000 रुपियाँसम्म लिनेलाई 3 महिनासम्म जेल, हुँदै हुँदै 1 करोडभन्दा बढी रकम लिनेलाई 8 देखि 10 वर्षसम्म कैद सजाय तोकेको थियो। अझ पैसा नलिकन हुने भ्रष्टाचारलाई पनि यो कानुनले डिफाइन गरेको थियो। कतिपय केसमा पैसा नलिकन पैसाको साटो चाहिँ केही सर्भिसेसहरू एक्सचेन्ज गरिदिएर तपाईँले मेरो यो काम गरिदिए बापत तपाईँलाई पनि म भविष्यमा सहयोग माग्छु अथवा तपाईँले मलाई पैसाको साटो सहयोगै गरिदिनुहोस् भन्ने खाले फर्ममा पनि भ्रष्टाचार भइरहन्छ। यसरी डाइरेक्टली क्यास इन्भल्भ नभएको भ्रष्टाचारलाई पनि यो कानुनले डिफाइन गरेको थियो र यस्ता खाले भ्रष्टाचारीहरूलाई पनि सर्टेन अवधि जेल सजाय यही कानुनमा तोकिएको थियो। समग्रमा भन्नुपर्दा यो कानुन एकदमै डिटेलली बनाइएको थियो र यसलाई अहिले नै त्यसरी संशोधन गरिहाल्नुपर्ने कारणहरू खासै केही देखिँदैन। तर यो ऐनको एउटा कुराले गर्दा नेताहरूमा पहिल्यैबाट छटपटी थियो। आफू समातिहालिन्छु कि भन्ने डर थियो। तर नेपालमा चाहिँ सजिलो के छ भने तपाईँले भ्रष्टाचार गरिहाल्नु भयो भने पनि तपाईँ सरकारमै हुनुहुन्छ भने त्यो कानुन नै संशोधन गरेर भ्रष्टाचार होइन भनिदिन मिल्छ। तपाईँले मान्छे मार्नु भयो भने पनि मान्छे मारेकै होइन भनेर हत्याकै डेफिनेसन चेन्ज गरिदिन मिल्छ। यो कहाँ हत्या हुनु, यो त क्रान्ति हो भनिदिन मिल्छ नेपालमा। ओके, भइदियो कि भने सरकारभन्दा टाढा बसेको एमालेका विभिन्न फाइलहरू खोलिन थाले। कङ्ग्रेसकै पनि के कति नेताहरूको फाइलहरू खोलिँदै गयो र उनीहरूलाई जेल जान सक्ने खतरा भइरह्यो। जसले गर्दा सबैभन्दा बेस्ट उपाय भनेको त के? काले काले मिलिखाउँ बाले। दुवैजनाका भ्रष्टाचारका फाइलहरू बन्द गर्न त सरकार बनाउनु पर्यो मिलेर। सो उनीहरूले आफ्नो सरकार त बनाए, अब भ्रष्टाचारको फाइलहरू सबैलाई एकैचोटि बन्द गर्नका निम्ति कानुन बनाउनु पर्यो। त्यसका लागि भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्ने विधेयकलाई फेरि पनि अगाडि बढाइएको छ। अब यो विधेयकमा के कुरा छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि यो विधेयक अहिले कहाँ छ भन्ने कुरा बुझौँ है त। यो भिडियोमा हामीले हाम्रो राष्ट्रिय सभाको काम नै छैन, यो अब बुढाहरूको तलब भत्ता खाने क्लब बनेको छ भनेर भनेका थियौँ। हो, यो कुरा फेरि पनि राष्ट्रिय सभाले प्रमाणित गरिदिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 लाई पढ्दै नपढिकन राष्ट्रिय सभाका सदस्यहरूले 81 आँखा चिम्लेर पास गराइदिएका छन्। र फेरि पनि हाम्रो त कामै छैन, हामीलाई त पढ्न पनि आउँदैन, हामी त तलब भत्ता खान मात्रै बसेको हौँ भन्ने कुरा उनीहरूले आफै प्रमाणित गरिदिएका छन्। यसरी उनीहरूले यो विधेयकलाई पास गराएर अहिले प्रतिनिधि सभामा पठाएका छन् र अहिले यो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। यही भ्रष्टाचारलाई लिगलाइज बनाउने विधेयकसँगै जोडिएको अर्को विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को संशोधन विधेयक पनि यही प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। यी दुवै विधेयकमा अहिले छलफल भइरहेको छ। अब तपाईँहरूले प्रतिनिधि सभा त बुझ्नु नै भएको छ, तर यो राज्य व्यवस्था तथा सुशासन समिति भन्ने कुरा अलि नौलो हुनसक्छ। खैर केही छैन, तपाईँहरूले यसरी नेताहरूले राउन्ड टेबलमा प्रतिनिधि सभाभित्र होइन राउन्डमा बसेर यसरी छलफल गरिरहेको त देख्नु नै भएको होला। हो, प्रतिनिधि सभाको नियमित काम कारबाहीलाई सहयोग पुर्याउन, बिलहरूमा डिस्कस गर्न, नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन प्रतिनिधि सभाका सदस्यहरूबाट नै यस्ता विभिन्न समितिहरू गठन गरिएको हुन्छ।
तिनै मध्येको सुशासन, शान्ति सुरक्षा, कानुनी शासनको स्थापना लगायत विभिन्न गतिविधिमा आवश्यक सल्लाह, सुझाव र निर्देशन दिने गरी राज्य व्यवस्था तथा सुशासन समिति गठन भएको हुन्छ। नेपाली कांग्रेसको तर्फबाट सांसद बनेका रामहरि खतिवडा यो समितिका सभापति छन् र सँगसँगै यो समितिमा हामीले चिरपरिचित अथवा देखिरहेका धेरै नामहरू छन्। जस्तै नेपाली कांग्रेसकै गगन थापा, विश्वप्रकाश शर्मा हुँदै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै गरेर राष्ट्रपाका सभापति रवि लामिछाने लगायत धेरै चिरपरिचित अनुहारहरू यो समितिमा छन्। जम्मा 27 जना मध्ये तपाईले चिनेका धेरैजना व्यक्तिहरू यो समितिमा छन् र यो कुरालाई पास गर्ने कि नगर्ने र यो विधेयकलाई अगाडि बढाउने कि नबढाउने भन्ने कुराको डिसिजन पनि यिनै व्यक्तिहरूले नै लिने हो। अब यस्ता चिरपरिचित व्यक्तिहरू भइरहेको यो समितिमै गएर गत साउन 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यो विधेयकलाई जतिसक्दो छिटो पास गराउँ भनेर उर्दिनै जाहेर गरेर आए। अब यसरी हतार नै लगाउनु पर्ने गरी यो विधेयकमा के छ त? यो विधेयकको धारा 16 मा हदबन्दी सम्बन्धी कुरा लेखिएको छ। भन्नाले अब कोही माथि करप्सनका मुद्दाहरू लगाउँदा त्यो बारेमा थाहा भएको 5 वर्षसम्ममा मात्र लगाउन पाइन्छ, त्योभन्दा पछाडि पाइँदैन भनिएको छ। अब तपाईले पुरानो कानुन हेर्नुभयो भने जसलाई जहिले पनि मुद्दा लगाउन पाउने व्यवस्था छ, तर अहिले त्यो कुरा कानुनमा हटाइँदैछ। यदि व्यक्ति र संस्थाबाट पैसा लिएको हो भने अथवा उनीहरूलाई लाभ हुने गरी भ्रष्टाचार गरेको हो भने त्यस्तो केसमा हदबन्दी तोकिएको छ, यानि कि 5 वर्ष पछाडि मुद्दा नै लगाउन पाइँदैन भनिएको छ। यदि यो बिल पास हुने हो भने 2077 सालभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू एकैचोटि बन्द हुनेछन्। अब म तपाईहरुलाई उदाहरण नै दिएर स्टेप बाइ स्टेप कुन फाइलहरू बन्द हुँदैछन् भन्ने कुरा भनिदिन्छु है त। नम्बर 1, ललिता निवास जग्गा प्रकरण। पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल सँगसँगै विजय कुमार गच्छेदार लगायत धेरैजना मुसिएको यो जग्गा प्रकरण 2066-67 सालदेखिको कुरा हो। अब यो कानुन आउने बित्तिकै यसको पनि फाइल बन्द हुन्छ। नम्बर 2, बाँसबारी जग्गा प्रकरण। नेपाली कांग्रेसको तर्फबाट सांसद बनेका साथै उद्योगपति विनोद चौधरी र उनको परिवार मुसिएको यो जग्गा प्रकरण पनि अहिलेको होइन, 2038 सालदेखिको हो। वाइड बडी जहाज खरिद। पूर्व पर्यटन मन्त्रीहरू मुसिएको 24 अर्बको वाइड बडी स्क्यामको काण्ड 2075 सालको कुरा हो। यो कुराको बारेमा त हामीले भिडियो बनाइ नै सकेका छौँ, हेर्नु भएकै होला। हामीले नै बनाएको अर्को भिडियो गिरीबन्धु जग्गा प्रकरण जानेर ओली र देउबा दुवैजना मुसिएका छन् हो। यो केस पनि यो कानुन आउने हो भने एकैचोटिमा क्लोज हुन्छ। अब यी बाहेक पनि ओलीकै पछिल्लो कार्यकालमा धेरै भ्रष्टाचारका काण्डहरू भएका थिए जसलाई ओली आफै बन्द गराउन चाहन्छन्। 2076 साल फागुन 8 गते ओलीकै पालोमा सूचना प्रविधि मन्त्री बनेका गोकुल बाँसकोटाको 70 करोडको डिल गरेको अडियो बाहिरिएको थियो। यो प्रकरणमा 6 वर्षदेखि अख्तियारले अनुसन्धान मात्र गरिरहेको छ। यो ऐन लागू हुने हो भने यो कुरामा मुद्दा नै नचल्ने लगभग निश्चित छ। 5 वर्ष हदम्याद कायम रह्यो भने बाँसकोटा मुसिएको सो प्रकरण मात्र होइन, कोरोना महामारीमा भएको स्वास्थ्य सामग्री खरिदको घोटालादेखि यति ग्रुपलाई नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा भएका भनिएका कैयौँ विषयमा अख्तियारले मुद्दा नचल्ने निर्णय गर्ने बाटो खुल्छ। हेर्नुहोस् त, ओली सरकारको अर्को चमत्कार, आफू प्रधानमन्त्री भएको 1.5 महिनाभित्र नै भ्रष्टाचारको कुनै पनि फाइलमा डिटेलली त्यसमा अध्ययनै नगरी सबैलाई एकैचोटि निर्दोष बनाइदिन मिल्ने। एउटा क्लिकमा भ्रष्टाचारको कुनै पनि फाइल नखोल्ने र भ्रष्टाचार भएको छ भने पनि भ्रष्टाचार नभएको देखिने। यो त निन्जा टेक्निक नै हो नि, होइन हो? यही भएर केपी ओलीले यो विधेयकलाई हतारमा पास गराउन खोजिरहेका छन्। अब के गर्ने त? हामीलाई धेरैजनाले प्रश्न सोध्नुहुन्छ। हामी इनडेप्थ स्टोरीको भिडियो त हेर्छौँ, देशको हालत, नेताहरूको अभिगत सबै बुझिरहेछौँ, त्यो देख्दा दुःख पनि लाग्छ। तर गर्ने चाहिँ के? कि बङ्गलादेशमै जस्तो ढुङ्गा हान्दै जाने त, नेताहरूलाई नै लखेट्ने त भनेर प्रश्न सोध्नुहुन्छ। वेल, अब हुँदै भएन भने त्यो गर्न पनि पछि त हट्नु भएन। तर सबैभन्दा पहिला हामीले जानेकै माध्यमबाट प्रश्न सोधौँ न, प्रविधिको प्रयोग गरेर उहाँहरूलाई क्वेसनेबल बनाउन। हामी सबैसँग फोन छ, इन्टरनेट छ, सो यही चिजको प्रयोग गरेर उनीहरूलाई प्रश्न सोधौँ। वेल, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, यो विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले छलफल भइरहेको छ भनेर। हो, त्यही छलफल भइरहेको अथवा तिनीहरू छलफल गरिरहेका सदस्यहरूलाई प्रश्न सोधौँ, उनीहरूलाई फोन गरौँ, कल गरौँ, त्यहाँनिर भएका 27 जना सदस्यहरूलाई क्वेसनेबल बनाऊ। गगन थापालाई फोन गरौँ, रवि लामिछानेलाई फोन गरौँ, प्रचण्डलाई फोन, टेक्स्ट सबै कुरा गरेर सोधौँ कि तपाईँहरू यो कुरा किन पास गर्न चाहँदै हुनुहुन्छ, यो पास गर्नै पर्ने बाध्यता के छ, अथवा यसरी 5 वर्षे हदबन्दी किन तोकिँदैछ त? यो कुरा उनीहरूलाई प्रश्न गरेर सोधौँ। उहाँहरूको फोन नम्बर यहाँ स्क्रिनमा छ, सँगसँगै हाम्रो डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई राखिदिएकै छौँ। सो कमेन्ट मात्र लेखेर केही पनि हुने रहेन रहेछ, कल गर्नुहोस्, टेक्स्ट गर्नुहोस्।
अब यी नेताहरूलाई कल अथवा टेक्स्ट गरेर आफ्नो पैसा किन खर्च गर्ने भन्ने लाग्छ भने पनि सबैजना अलमोस्ट सबैजना वाट्सएपमा अभाइलेबल छन्, वाट्सएपमै टेक्स्ट गरे पनि भइहाल्छ। 3 लाख भ्युअर्सले हाम्रो भिडियो नियमित रूपमा हेर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ अब के गर्ने भनेर। वेल, तपाईँहरूलाई हामीले भनिदिउँ अब के गर्ने भनेर। हो, यसरी डिजिटल्ली सभ्य भएर सबैजनालाई एकपटक प्रश्न सोधौँ, अनि पनि भएन भने ढुङ्गा हान्न अथवा आन्दोलन गर्न त उहाँहरूले नै सिकाएको हो।